दुर्गा प्रसाईसँग लोहा लिन महेश बस्ने अगाडि सर्नुपर्ने के हैसियत हो पार्टी छैन एमाले लोकतन्त्र विरुद्ध चाहिँ नाराहरू उठिराखेका छन् सरकार के र बजिरहेको छ भनेर कमरेडलाई अगाडि सार्ने हो दुर्गा प्रसाईले पनि एमाले लक्ष्य बनाउनु पर्ने किन हो के दुश्मनी हो एमालेसँग के त्यस्तो बिगारेको छ एमाले गृहमन्त्रीको अनुहारै देखिँदैन सिद्ध्याएँ मैले भ्रष्टाचार एक सिद्धि दुई सिद्धि आए भन्थे सिद्धि त भ्रष्टाचार के भइरहेछ देशमा पासपोर्ट कसरी पाइन्छ त आजभोलि निर्माण व्यवसायहरूको अस्सी अरब भुक्तानी बाँकी छ भन्थे भयो भा भुक्तानी रमिता हेर्नमा रमाए जस्तो एमालेलाई दुर्गा परसाङलाई एउटा मुङ्रो बनाएर हान्नमा ऊ उद्धत जस्तो देखिन्छ प्रतिपक्षमाथि कसैले प्रहार गर्नुको के अर्थ हुन्छ र के गर्न सक्छ र एमाले यसमा समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ ल धन्यवाद डाक्टर साहब पछिल्लो समय एमाले नै जिम्मेवारी लियो महेश बस्नेत र दुर्गा परसाई भन्ने थियो अब ओली र दुर्गा परसाई एमाले र दुर्गा परसाई भन्ने तहबाट बस सुरु हुने स्थिति भयो यसको प्रतिकार गर्ने मुकाबिला गर्ने सबै कुरा चाहिँ लोकतन्त्र र गणतन्त्र विरुद्धका आवाजहरूलाई र आफूमाथिका आक्रमणहरूलाई सहेर नबस्ने भन्ने खालको लाइनबाट एमाले प्रस्तुत भएको देखियो अब ओली र दुर्गा परसाई भन्ने ठाउँमा आइपुगेको विषयलाई कसरी हेर्नुहुन्छ अब त्यो हिजोदेखि नै ओली त्यो महेश र दुर्गा परसाई नगर्नुपर्ने हिजो नै त्यो गल्ती भइआएको छ अब अहिले ओली र दुर्गा परसाई भनेर हामीले त्यसरी बुझेर अर्को गल्ती गर्नु हुँदैन यो चाहिँ लोकतन्त्र र गणतन्त्र माथि एवं एमाले नेतृत्वमाथि निरन्तर एउटा व्यक्तिले प्रहार गरिरहेको कुरालाई सम्बन्धित दलले चाहिँ स्वागत गर्ने राम्रो छ भन्दै हिँड्ने कुरै थिएन हाम्रो यो अपेक्षा गलत छ त्यस कारणले अब यहाँसम्म केही पनि बिग्रिएको छैन जति बिग्रियो बिग्रिसक्यो अब यसलाई योभन्दा बढी बिग्रिन नदिने र रा, रान्तिक रूपमा लिने त्यो परसाईले पनि आफ्नो शैली सुधार्ने एमाले पनि रान्तिक रूपमा यसको प्रतिकार गर्ने त्योमा आउनुपर्छ त्योभन्दा त्यो सीमाभन्दा पर गएको कुरामा चाहिँ हामीलाई त्यत्रो भन्नु केही पनि हुँदैन यो हामी प्रतिपक्षमा छौँ सरकार हाम्रो छैन तर पनि हामी माथि यो प्रहार किन भनेर शङ्कर पोखरेलले प्रश्न गरिराखेका छन् यो कस्तो खालको प्रश्न गर्दैछ एमाले त्यो एकदम जायज प्रश्न हो किनभने यो मैले भन्नु पनि सकेको थिएँ यो ओली विरुद्ध एमाले विरुद्ध कसैलाई पनि खन्याइदिने काङ्ग्रेस र माओवादीको चाहनाको मनोवैज्ञानिक एउटा अभिव्यक्ति नै हो यो वास्तवमा किनभने उनीहरूको लक्ष्य अहिले पनि एमाले नै छ चितुके जस्तो अब अर्थ नबर्थको पात्र समेत एमाले विरुद्ध खनिएका छन् नि त अब माओवादी र ए काङ्ग्रेसको कुनै नीतिसँग जनमोर्चा चाहिँ ताल्लुक राख्दैन तै पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्छ चट्ट गरेर गठबन्धनमा लाछाप लगाइहाल्छ नि के काम छ त त्यसको तटस्थ बस्नुपर्ने शक्ति हो नि त्यो किनभने हिजैदेखि ओली भनेको प्रतिगामी हो सङ्घीयता खान्छ राजतन्त्र ल्याउँछ गणतन्त्र खान्छ भन्थे नि त अब अहिले त्यसको प्रतिरक्षा गर्ने कोही देखियो भने त्यसको नाम त एमाले नै हुनु पुग्यो अब त्यो चरित्र राजनीति भयो भएन भन्ने कुरामा बहस गर्न सकिन्छ तर दुर्गाले त नेतालाई उसिनेर सुप खान्छु भनिराखेको छ गणतन्त्र सिद्ध्याउँछु भनिरहेको छ त्यो त गणतन्त्रवादीहरूको लागि सही यो कुरा त होइन त त्यति कुरा त जसले पनि बुद्ध हो नि त अब अहिले त्यसको प्रतिरक्षा गर्न ओली नै उत्रिने उत्रिनुपर्ने भनेपछि त र यिनीहरू रमिते भएर बस्ने भनेपछि त वास्तव गणतन्त्रको मसिया त एमाले नै भन्ने देखियो मैले भनिआएको थिएँ प्रतिगमन विरुद्ध त ओली चौध वर्ष जेल बसेका छन् ओली त अहङ्कारी र स्वेच्छाचारी मात्रै हुन् प्रतिगामी होइन होइनन् भन्थेँ नि म अब मलाई नै ओलीको झोले भन्दे यी बजारका लालबुजकडहरूले फेरि त्यस कारण चिज ठिक ठाउँमा आइरहेको छ र चिज मैले चाहिँ बुझेकै दिशामा हिँडिरहेछ परिणाम के हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ जस्तो यो आन्तरिक मात्रै कुरा होइन यो बाह्य कुरासँग सम्बन्धित छ एमाले माथिको प्रहार यहाँ जो जति एमाले विरुद्ध प्रहार गरिराखेका छन् प्रतिपक्षमा रहेर पनि प्रहार जो खेप्नु परिरहेको छ यो र आन्तरिक मात्रै कुरा होइन यो बाह्य कुरासँग पनि सम्बन्धित छ भन्ने अभिव्यक्ति दिए एमाले नेता शङ्कर पोखरेलले उनी त जिम्मेवार नेता हुन् त्यस्तो स्थिति हो डाक्टर डाटसा अहिले एमालेलाई सत्तामा नभएका बेला पनि बाह्य प्रहार हुन्छ एमालेलाई होइन अब यो त अब बाह्य प्रहार होस् भित्री प्रारो प्रहार होस् त्यसलाई चाहिँ सामना गर्नुपर्छ राजनीतिमा अब बाह्य प्रहार पनि होला किनभने ओलीको आफ्नै खालको राष्ट्रवादी के के भन्ने छवि बाहिर फालिएको छ होइन बाहिर प्रहार हो भने मध्यावधि घोषणा गरेका थिए नि त एमालेहरूले नै होइन बाह्य निर्देशितै थियो नि त त्यो त्यो के प्रहार थियो त फेरि त्यो यस्तो अपरिपक्व कुरा चाहिँ उनीहरूले पनि गर्न छोड्नुपर्छ बाह्य प्रहार होस् जेसुकी होस् त्यसलाई सामना गरेर जानुपर्छ बाह्य प्रहार भए के हुन्छ त ती सब कुरालाई सामना गरेर जानुपर्छ सा। रुनुको कुनै अर्थ छैन नि त मध्यराति रको चिफलाई प्रधान भेटेर संसदले हो संसदको टाउको हान्ने अनि संवैधानिक व्यवस्था नभएको संविधान विघटन गर्ने हो त्यो कुन प्रहार हो नि बाह्य हो कि आन्तरिक हो त्यो अब दुर्गा परसाईलाई त्यहाँ पुर्याए अनि त्यो के हैसियतमा पुर्याएको त्यस्तो अराजक मान्छेलाई केन्द्रीय समितिमा लगेर ढोग्ने हो कसले पुर्याइदिएको त दुर्गा परसाईलाई त्यहाँ त्यो बाह्यले हो कि शङ्कर पोखरेलले हो त्यो आठ करोडको गाडी थियो अरे दुर्गा परसाईको पूर्व प्रधानमन्त्रीको आफ्नै गाडी हुँदैन त्यो बाह्यले हो त्यसपछि दुर्गा परसाईहरू चाहिँ पैदा भएका भन्थेँ नि म यो रोदनको केही पनि अर्थ छैन बाह्य होस् कि आन्तरिक होस् यो उनीहरूकै कर्मको फल डाक्टर साहबले पटक पटक यो वरियताको कुरा गरिरहनुहुन्थ्यो त्यो दुरुपयोग भयो भने कस्तो हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि दुर्गा परसाई अहिले देखा परिरहेका पर छन् पर पर अब यो दुर्गा परसाई चाहिँ घाँटीको हड्डी नै भएका हुन् डाक्टर साहब अहिलेको होइन दुर्गा परसाईलाई पनि फेरि त्यस्तो विषय बनाउनु हुँदैन किन दुर्गा परसाई लोकतन्त्रको प्रयोग गरेका हुन् ल भनौँ अब गोविन्द केसीले के गरेको थियो त हिजो गोविन्दै केसीका कारणले गर्दाखेरि चाहिँ मेडिकल एजुकेसन बर्बाद भएको भन्ने छ उनी चाहिँ घाँटीका हड्डी हुन् कि होइन त बोकेर हिँड्थे त अनि यी बोकाहरू के भन्छन् त हामीले चाहिँ सबै कुरा गुण्डदोषको आधारमा चाहिँ पर्घेल्नुपर्छ कसैमाथि पनि काल्पनिक आरोप लगाउनु हुँदैन कसैलाई पनि है उसको हैसियतभन्दा माथि पनि होइन तल पनि होइन जति हो त्यति त्योमा जानुपर्छ हामीले <laughs> त्यो कुरा मानेनौँ नि त अब एमआलएको अहिले हेरौँ अहिले हेर्नु न एमआलए भित्र कोही पनि हेर्नु न एमआलएको प्रतिरक्षा गर्ने को को छ महेश बस्नेत सूर्य था। थापा गोकुल बाँसकोटा कृष्णहरि श्रेष्ठ वरिय मान्छेहरू खोइ त त्यहाँभित्रका तीमित्र मौकान मुकुन्द न्यौपाने छन् तीमित्र अमृत बोरा छन् तिमित्र अष्टमी अस्ट्रा अष्टलक्ष्मी अष्टलक्षी साकेछन् तीमित्र युवराज गेवाली छन् तीमित्र ईश्वर पोखरेल छन् प्रदीप गेवाली नै पनि छन् प्रदीप गेवाली छन् सारा छन् नि त अनि खोइ त उनीहरू कहाँ छन् त अनि यो बारेमा उनीहरू किन बोल्दैनन् त उनीहरू पनि यो अराजक हो र यसरी चाहिँ पार्टीको लोगोमा व्यक्तिले चाहिँ जुनसुकै नाममा चाहिँ यो उज एक्लै वीर भएर यो कुस्तीबाजको जस्तो डुक्राँ गर्दै हिँड्नु उचित हुँदैन एउटा त मान्छे एमालेमा सबकासप मरिसक्यो क्या मलाई अचम्म लाग्छ क्या कहिलेकाहीँ त्यस्तो पार्टी कसरी यस्तो भयो मैले छक म छक परेँ क्या मोहनचन्द्र अधिकारी हेर्दा हेर्दै माग्ने भएर हिँडेँ अखडामा उनीहरू कहिले कोमल ओलीलाई उतार्छन् कहिले महेश बस्नेतलाई उतार्छन् त्यहाँबाट त अनि यो अहिलेको जुन यो नयाँ पात्रहरू त्यो कोषबाट पैदा भएका तत्त्वहरू हुन् नि त अब उनीहरू चाहिँ हर्क साम्पाङलाई गाली गरेर हिँड्छन् फेरि हर्क साम्पाङ त उनीहरूको हरकतको बाई प्रोडक्ट हो बालेन शाह चाहिँ डुक्रेर हिँड्छन् त्यो अराजकताको चाहिँ समकक्षता हो नि स्वास्थ्यलाई चाहिँ हस्पिटल लान प्रहरीले चेक जाँच गर्यो भनेर सिंहदरबार जलाउँछु भन्दै हिँड्न पाउँछ एउटा मेयर जस्तो मान्छेले तर भनेको मनै भयो तर किनभने यिनीहरू यस्ता छन् नि त यो अराजक यिनीहरूको हरकत हो यो अराजनीतिक छ यो तर यही नै आजको चाहिँ अन्तर्वस्तु भन्न भ्याए यिनीहरूले यो खेदजनक छ क्या डाक्टर साहब यो एउटा पा सन्दर्भ यो रह्यो अर्को सत्तासीन सत्तासीन घटक सत्ता घटक दल नेपाली काङ्ग्रेसका एकजना नेताले नेतासँगको कुराकानीमा उनले यो दुर्गा पर्साइबारे चाहिँ यसको दुर्गा परसाईको जिम्मा चाहिँ नेपाली काङ्ग्रेसले लिँदैन हिजो ज जसले दुर्गा परसाइसँग मार्सी खाए चरेसका थालमा यो सबै जिम्मा उनीहरूले लिनुपर्छ अबको राजनीतिक सात गतेको परिस्थिति केही भयो भने केही हुँदैन भयो भने त्यसको जिम्मा चाहिँ नेपाली काङ्ग्रेसले लिँदैन यो दुर्गा प्रसादसँग मार्सी खानेहरूले यसको जवाब दिनुपर्छ भन्ने अभिव्यक्ति काङ्ग्रेस नेताको आयो काङ्ग्रेस वृत्तबाट आएको यस्तो अभिव्यक्तिलाई तपाईँ के भन्नुहुन्छ अब त्यसो भने अहिलेको सरकार चाहिँ काङ्ग्रेसको हो कि होइन त झापाको बभर्न्डर काङ्ग्रेसभित्रको बभर्न्डर हो कि होइन त प्रचण्डले जो जे गरिरहेछन् त्यसको जिम्मेवारी काङ्ग्रेसको हुन्छ कि हुँदैन त एमाले फुटाउनु लोकतान्त्रिक हो मुख्य कुराबाट हटेर खुजुरा कुरामा आउने अधिकार काङ्ग्रेस जनहरूलाई छैन किनभने यो पाँच वर्षको राजनीतिमा कुनै भत्कोस छ भने इतिहासले ती सबै कुराको जवाफदेही त काङ्ग्रेसबाट खोज्नेछ भोलि अहिले नेपालमा कस्तो राजनीति गुज्रिरहेछ रा त त्यसको संरक्षक भनेकै काङ्ग्रेस हो नि त जो आफै फोहोरमा डुबेको छ त्यसले सफाइको कुरा गर्न सहँछ यो कुरा म आउटराइट खारेज गरिदिन्छु किनभने त मैले नै भनिसकेको छु यो अलरेडी तिमीहरूले चित्तबद्ध मार्सी खायो तिमीहरूले चाहिँ केन्द्रीय कमिटीमा राख्यौ अब अहिले दुर्गा परसाई प्रतिगाम यो भन्दै हिँड्छौ भनेर त योभन्दा दुई महिना अगाडि मैले भनिसकेको छु भनेपछि काङ्ग्रेसको नेता हुँ भन्ने मान्छेले अहिले त्यो कुरा भन्छ भने त्यो कुरा चाहिँ टिप्पणी लागेको हुँदैन डाक्टर साहब यो जुन तरिकाले गुज्रेको छ अहिलेको राजनीति यसको निकास या अवतरण सम्भव छ सहज छ किन अब त्यसको लागि विल पावर चाहियो त्यसको लागि सच्चाइमा उभिनु पऱ्यो के कारणले आजको स्थिति आएको छ त त्यसमा जानु पऱ्यो किन यो त परिणाम मात्रै हो मुख्य कुरा त कारण हो नि त कारण के हो त भन्दा एमालेलाई पर्छ भन्ने राजनीति कारण के हो त भन्दाखेरि हाउस विघटनको राजनीति कारण के हो त भन्दाखेरि अयोग्यता अकर्मण्यता र अक्षमता यो हो नि त कारण यी चिजमा उभिने हो भनेदेखि यसको निराकरण सम्भव छ बुद्धले नै भनेको छ समस्या छ तर समाधान पनि छ पीडा हुन्छ त्यसको निराकरण पनि गर्न सकिन्छ त पीडै पीडामा जिन्दगी जाने हो र रातभरि जाँड खाने अनि मलाई चाहिँ मुटुको समस्या आयो भन्ने हो भनेदेखि त त्यो भन्नै भएन कि जाँड छोड्नु पऱ्यो कि त्यो भन्नु भएन त्यस कारणले यो त कुनै बाहिरले गर्दा उत्पन्न भएको परिस्थिति होइन नि त उनीहरूभित्रको सत्ता झगडाले मूल्यहीनता र दिशाहीनताले परिवारवाद र भ्रष्टाचार कुशासन र स्वार्थन्तताले यो चिज आएको होइन त त्यो भएको हुनाले ती चिजहरूलाई चाहिँ निरन्तर अब अहिले भनौँ न स्वाभाविक गठबन्धन भन्ने त काङ्ग्रेस एमआलए को हो नि त अथवा नेतृत्वमा काङ्ग्रेस रहेर ठुलो दलको हैसियतले अरूले बाहिरबाट समर्थन गर्ने र रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने यो हो नि त कुरा अब प्रचण्डले ओलीको विरुद्ध क्याम्पेन गरेर ओलीकै प्रधानमन्त्री हुन पुगे त्यहाँ हनीमन मनाइसकेको छैन फेरि फिर्का ओली भए यो हो नि त समस्याको जड उनी त्यो कुरा मान्न तयारै छैनन् त्यो रान्ति हो भन्छन् उनी अनि त्यसको कहाँबाट त्यसमा कहाँबाट समाधान हो भन्छन् समाधान हुँदैन नि त्यस कारण यसलाई समाधान नदिएर सिद्ध्याउने खेल हो यो नेपाललाई अस्ति जस्तो भनौँ हाउस विघटन गरे होइन त हाउस विघटनबाट के परिणाम आउँथ्यो त हङ पार्लिमेन्ट नै बन्द अब होइन मै लुण्याउँछु भन्ने गिरिजाको जस्तो सोचाइबाट ओली बाहिर आएका थिए आयो त तर उनीहरू त्यो कुरा कहिल्यै रियलाइज गर्दैन त्यस कारण यो परिणाम हाम्रो कारणले आएको होइन नि त उनीहरूको कारणले आएको कुरा त दुर्गा प्रसादलाई कालो मसो लगाएपछि अझ आक्रामक भएका होइन रा भिन्न राजनीतिक गतिविधि गर्नेहरूमाथि कालो मसो खनाउने हो भने त हामीले पनि बोल्नु भएन त्यस कारण लोकतन्त्रमा त सबैलाई स्पेस हुनुपर्छ सबैले समान अवसर पाउनुपर्छ समान पहुँच पाउनुपर्छ अमरेश कुमार सिंहको एउटा मैले त्यहाँ हेरिरहेको थिएँ प्रधानमन्त्रीसँग भेट्छु भनेर रमेश के हो रमेश कुँवर कि के भन्ने रहेछ नि त्यहाँ रमेश तिनीसँग फोन गरेको अरे गङ्गा दालसँग फोन गर्नुपर्छ भने अरे देशको एमपीले प्रधानमन्त्रीको पिएसँग फोन गर्दा एक्स्ट्रा कन्स्टिट्युसनल निकाय अथवा प्रधानमन्त्रीको छोरी मार्फत मात्रै भेट पाउने भनेपछि अनि उनले भने म त देशको सांसद हुँ सरुवाको लागि बडुवाको लागि जागिरको लागि प्रधानमन्त्रीसँग भेट मागेको होइन मैले मेरो निर्वाचन क्षेत्रसँग जोडिएका बारेमा छलफल गर्नको लागि प्रधानमन्त्रीसँग मैले भेट मागेको भन्दा छोरीलाई भेट्नुपर्छ भन्छन् सा यो सांसदको यो चितकार हो आज सांसदको अवस्था यो छ भने सर्वसाधारणको अवस्था हो सर्व सा, के होला त नेपालमा डाक्टर साहब यो त्यो त छँदैछ सर्वसाधारण नागरिक भोका नाङ्गा सरबारा तल्लो वर्गका मान्छेहरूको पहुँच यो राज्यका निकायमा छैन भन्ने कुरा त जग्जाएरै छ त्यसमा पनि स सांसदकै यो अभिगत भएपछि डाक्टर साहबले थप उदाहरण दिनुभयो कस्तो होला भन्ने सहज अनुमान गर्न सकिन्छ तर यो यो आन्दोलनतर्फै अलिकति म डाक्टर साहबलाई जोड्न चाहन चाहन्छु जुन खालको लडन्त भिडन्त सडकमा छ सायद अब प्रचण्डले निषेध आज्ञा लाउलान् कर्फ्यू लाग्ला अनेक कुरा होलान् तर यसको राजनीतिक लाभ या हानि कसलाई र कहाँ लक्षित छ यो यसको परिणाम के हुन्छ डाक्टर साहब होइन यसको कर्फ्यू लगाएर प्रचण्डले यो आन्दोलन रोक्न सक्लान् एमाले दुर्गा परसाई भिडन्त गर्न सक्लान् तर यसको लाभ कहाँनिर हो का आप के का लागि यो गरिँदैछ भन्ने अलिकति मैले जोड यो आफू आफ्नो आत्मश्लागा हो यो जस्तो धरानमा यस्तै नहुनु खोजेको थियो कसलाई लाभ भयो त त्यसबाट कसैलाई पनि केही पनि लाभ भएन अर्कासाम्पाङको अलिकति बदनामी भयो क्रिस्चियन समुदायहरू अलिकति बदनामको घानमा परे लाभ त कसैलाई पनि भएन यसबाट पनि कसैलाई पनि लाभ हुँदैन अब यो चाहिँ ठुलो पैमानामा गयो भने जे पनि हुनसक्छ त्यस कारणले यो लाभ हानिको कुरा छैन आफआफ्नो आप स्वार्थसँग जोडिएको कुरालाई लिएर आत्मसल्लाघा गरेको हो यिनीहरूले किनभने एउटा व्यक्तिले शासन सत्ता पल्टाउँछु भन्दैमा नपल्टिन सम्भव हुन्छ न त्यो सार्थक हुन्छ गयो भने श्रीलङ्का हुन्छ हामीले रोकेर रोकिँदैन थियो डाक्टर साहब यो श्रीलङ्का आ, को अलिकति धेरै यो चर्चा भइरहेको छ नेपाली राजनीतिमा श्रीलङ्काको परिस्थितिबारे खुब चर्चा भइरहेको छ श्रीलङ्कामा जुन खालको आम एक खालको विद्रोह भयो जनता जनविद्रोह भयो त्यस पछाडिको श्रीलङ्काको रिजल्ट हो के हो त अब त्यसबाट के बुझियो भने त्यो विद्रोह चाहिँ बाह्य निर्देशित रहेछ भन्ने बुझियो त्यहाँ चाइना हाबी भन्ने कुरा थियो र अमेरिकालाई त्यो एकदमै मन परिरहेको थिएन त्यसको एउटा मञ्चन त्यहाँ भएको भन्ने त्यसको परिणामले देखाउँछ किनभने त्यति बेला विद्यार्थीलाई उत्तर पुस्तिका लेख्ने कपी पनि पे छैन पेन्सिन पनि छैन तलब दिने पैसा पनि छैन विदेशी मुद्रा पनि एक रुपियाँ पनि छैन भन्थ्यो अनि त्यसपछि कहाँबाट आयो त त्यो सबै त्यसपछि ते त त्यो कुरै सुनिँदैन त भनेपछि यो चाहिँ प्रायोजित एउटा प्रोपोकेन्डा रहेछ भन्ने कुरा त क्लियर देखियो नि त के छ कहाँ के भयो त अहिले त्यहाँ के भए अहिले कसरी छ त श्रीलङ्का अहिले एक शब्द पनि सुनिँदैन त अनि काहीँ पनि हो यहाँ चाहिँ त्यस पछाडि परिणाम के हुन्छ त भन्ने मैले त्यही त त्यहाँको मोडलमा यो गयो भने त्यस पछाडि के हुन्छ होइन यो त त्यहाँको मोडलमा जान्छ कि जाँदैन भने त्यसको त्यस मोडलमा गयो भने त अब कुन शक्तिले त्यो गरेको त्यो शक्तिको सत्ता संरचना बन्छ अब सेना प्रहरीको भूमिका कस्तो हुन्छ मलाई होला जस्तो लाग्दैन किनभने यहाँको सेना प्रहरीमा एउटा जागिरी मनोवृत्ति मात्रै छ राजनीतिक महत्वाकाङ्क्षा नभएको सेना प्रहरी हो यहाँको खान्छ बस्छ कुरै सिद्धिको अब खाएन बसेन भने के हुन्छ उसँग नि हतियार छ उसँग नि सङ्गठित शक्ति छ उसले पनि आफ्नो स्पेस खोजी गर्न थाल्यो भने के होला त्यो त हाइपोथेटिकल कुरा भयो त्यस कारण पहिलो कुरा त त्यसलाई हुन दिनु पऱ्यो भइसकेपछि मात्रै के हो के होइन लेखाजोखा गर्न सकिन्छ अहिले नै लेखाजोखा गर्न सकिँदैन त्यो यसमा सत्तास घटक अहिलेको गठबन्धन कुन खालको भूमिकामा पाउनुहुन्छ डाक्टर साहब यो होइन उनले त रमिता हेर्नमा रमाए जस्तो एमालेलाई दुर्गा परसाङलाई एउटा मुङ्रो बनाएर हान्नमा ऊ उद्धत जस्तो देखिन्छ उसको केही प्रतिक्रिया के देखिँदैन यसमा नत्रभन्दा भन्दा अघि पनि कुरा भनियो त्यो सही कुरा हो एमाले त प्रतिपक्षमा छ प्रतिपक्षमाथि कसैले प्रहार गर्नुको के अर्थ हुन्छ र के गर्न सक्छ र एमाले यसमा सत्ताको चाबी सरकारसँग छ चा। लघु वित्तको ऋण मिना गर्नु पऱ्यो भने उसले गर्नुपर्ने हुन्छ ब्याङ्किङ कारोबारलाई नियमन गर्नु पऱ्यो भने सरकारले गर्नुपर्ने हुन्छ अनि यहाँ एमाले भन्ने कुरा हाँडा आउँछ अनि कसरी एमाले विरुद्ध दुर्गा पर्सा लक्षित छन् त अर्थै छैन ल गणतन्त्रको कुरा भयो उनले गणतन्त्र यो इत्यादि राजतन्त्र भनेका छन् होइन राजा आफै झापातिर छन् दुर्गा पर्सा काठमाडौँ भन्छन् त्यो केही तालमेलै मिल्दैन अब हामी चाहिँ दुर्गा पर्साई भन्नमा रमाइ राखेका छौँ साथ गते आगो छैनौँ रमाएका छैनौँ यो विषय आइराखेको छ यसरी आगो लाग्छ के के हुन्छ भन्ने खालको त्यही त रमाउने रमा हुन् उन किन आगो लाग्छ कसरी आगो लाग्छ रमाउने कुरा होइन त्यो किन आगो लाग्छ कतै एमालेर दुर्गा पर्सा भिडन्त गर्छन् बजारमा त्यो छ चर्चा चर्च भिडन्त गरेपछि त द्वन्द भड्किन्छ आगो लाग्छ भने ए बाबा यलो पकौटाबाट कालो मुसो लाउँदाखेरि एकजना मान्छेले प्रतिकार गरेको छैन भने कहाँ भिडन्त हुन्छ एउटा व्यक्तिले एउटा राजनीतिक शक्तिसँग भिडन्त गर्छु भन्दैमा भिडन्त हुन्छ मैले माओवादीसँग भिडन्त गर्छु भन्दैमा भिड्न सक्छु म मलाई छिलबीति बनाउँदैन कसरी भिडन्त हुन्छ त मेरो माओवादीसँग दुईजना तिग्रे खटाइदियो भने त सिद्धिहाल्छु त मै अनि भिडन्त हुन्छ मेरो माओवादीसँग यो भिडन्तको कुरा नै मैले यो आत्मश्लाघा भनेको छु क्या राम रमाइलो हो यो अब भिडन्त आगो लाग्छ अब केही रहँदैन भन्छन् कसरी के भन कारणले केही रहँदैन यहाँ त्यो हो भने सरकारले कर्फ्यू लगाइदिइहाल्छ हामीले धरानदेखि राखेका छौँ त्यहाँ पनि भिडन्त अहिले छैन हामी सिद्ध्याउँछौँ भन्थे त बाजेहरू सिद्धिए त यस्तोमा किन रमाउँछ गोर्खामा बुझ्दै बुद्दिन केही पनि हुँदैन डाक्टर साह यो, यो सन्दर्भमा जसरी प्रचण्ड र अहिलेको सत्ता गठबन्धन रमिता हेरिरहेछ नि यो रमिता स्वाभाविक छ कि अस्वाभाविक छ एकदम प्रायोजित अस्वाभाविक र यो चाहिँ आत्मरतिमा चाहिँ उनीहरू उभिराखेका छन् र यो एमाले विरुद्ध लक्षित छ र एउटा राजनीतिक दल प्रतिपक्षमा रहेको राजनीतिक दललाई कुनै अर्कोले प्रहारको केन्द्र बनाउँदा सत्ता घटकमा रमाइलो छाउनु भनेको लोकतन्त्रका लागि घातक कुरा हो यो यो चाहिँ किन ने यिनीहरू बुझ्दैन मैले बुझिरहेको छैन बाँकी सब तपसिलो दुर्गा प्रसाईले लोकतन्त्रलाई प्रयोग गर्दै आफ्नो एउटा गतिविधि गर्न चाहेको खण्डमा त्यसमा हामीले रायनास्ती गर्नु हुँदैन त्यो लोकतन्त्रको सुन्दरता हो नारा गरून, जुलुस गरून् काठमाडौँ घेरुन् त्यो पाइन्छ अब कानुन व्यवस्था नै हातमा लिन खोज्यो भनेदेखि राज्यले त्यसमा चाहिँ आफ्नो हिसाब गर्छ त्यो पनि पाइन्छ त्यसो एउटा अनौठो कुरा चाहिँ दुर्गा पर्साईले आफ्ना कार्यक्रमहरूबारे सरकारलाई कुनै जानकारी गरेका छैनन् उनले सुरक्षा पनि मागेका छैनन् सरकारसँग तर महेश बस्नेत र एमालेका केही नेताहरूले विशेष सुरक्षाको माग गरेर प्रधानमन्त्री कार्यालयमा सम्पर्क गरेको कुरा सार्वजनिक भएको छ सा। यो कस्तो खालको आतङ्क हो ढाँट्छ त्यो अब लज्जास्पद हो त्यो दुर्गा दुर्गा परसाईको आन्दोलनमा महेश बस्नेतहरूले राज्यसँग सुरक्षा थप सुरक्षा मागेको कुरालाई कसरी लिन सकिन्छ त्यो एकदम लज्जास्पद हो त्यो उनीहरू एकातिर हामी चाहिँ दुर्गा प्रसादलाई धुलो चटाइदिन्छौँ भन्छन् माओवादीलाई सिद्ध्याइदिएको हामीले नै हो अराजकता अन्त्य भयो त्यसपछि अब अर्को आयो त्यो अराजकता पनि हामी सिद्धिदिन्छौँ भन्छन् अर्कातिर सरकारसँग सहयोग माग्दै हिँड्छन् भने त्यो लज्जास्पद हो सबले आफ्नो कर्तव्य गर्नुपऱ्यो उनीहरूमाथि चाहिँ साङ्घातिक हमला हुन पुग्यो भने त्यो अवस्थामा सुरक्षा संयन्त्र छ नि त हाम्रो उसले अक्षेप गर्छ त्यहाँ अनि यहाँ सुरक्षा माग्दै जानुपर्ने भन्ने कुरा कहाँ आयो उत्तेजित गराउँदैछ उसले सरकारलाई र दुर्गा परसाईमाथि चाहिँ नियमन गर निषेधन गर भन्दैछ चा। उसको चाहना त्यो त्यो आपत्तिजनक छ लोकतन्त्रमा आफ्ना गतिविधि गर्न पाइयो तर त्यो चाहिँ कानुन व्यवस्थालाई उल्लङ्घन गर्न पाइँदैन कानुन व्यवस्था उल्लङ्घन भयो भने राज्यले जो जे चाहिने कदम त्यहाँ उठाउँछ जस्तो धरानको कुरा हामी अघि पनि गऱ्यौँ किनभने त्यहाँ चाहिँ गाई काट्नेले जसले गाई काट्छ त्यसलाई काट्नुपर्छ त्यही एकजना बजैले त कुनै के के कडा कुरा पनि भनेकै थिइन् नि हो त्यस्तो भन्न पाइँदैन संयमित हुनुपर्छ गुरुहरू त अझ संयमित हुनुपर्छ गुरु भन्ने धारा किन्ने त्यस्तो पाइन्छ गाई काट्यो मान्छेले सरकारले किन चाहिँ त्यो गैर कानुनी काम भइरहँदा रमिता हेरेर बसिराखेको छ यति हो नि हामीले भन्ने त किनभने गाई काट्नु भनेको त ज्यान मार्नु सर हो नेपालको कानुन भयो भने ज्यान मार्दै हिँड्न पाइन्छ त तर दुर्गा प्रसाईले के भने को नेताहरू भनेका यिनीहरू चाहिँ यिनीहरू नेतै होइनन् यिनीहरू चाहिँ गुन्डाहरूका डन हुन् भनिरहेछ उनले र यिनलाई त म मारेर चाहिँ यिनको सुप खान्छु भनिरहेछ भन्न पाइन्छ त त्यस्तो त्यो आफै अराजनीतिक भयो सुन्दै लाग्दो भयो अमानवीय भयो आपत्तिजनक भयो दुर्गा प्रसाय हाम्रा मित्र हुन् तर उनको शैली यो मिलेको छैन डे वानदेखि हामीले यो भनिरहेछौँ तर यसको कारक यो राज्य व्यवस्था हो यी महेश बस्नेतहरू हुन् दुर्गा प्रसादसँग लो लोहा लिन महेश बस्ने अगाडि सर्नुपर्ने के हैसियत हो पार्टी छैन एमाले त्यो आपत्तिजनक भयो त्यो अब हिजोबाट त पार्टी आफै अगाडि सर्यो विषयवस्तु नै होइन उसले सरकारलाई घच हो लोकतन्त्र विरुद्ध चाहिँ नाराहरू उठिराखेका छन् सरकार के र बजिरहेको छ भनेर कमरेडलाई अगाडि सार्ने हो कमरेडका ग्रिल्लाहरू अगाडि सरन् अनि यहाँ एमाले भन्ने काँड आयो दुर्गा प्रसाईले पनि एमाले लक्ष्य बनाउनु पर्ने किन हो के दुश्मनी हो एमालेसँग के त्यस्तो बिगारेको छ एमाले ले? अब भ्रष्टाचार व्यक्ति इत्यादि छ भने कानुन लरवाही हुन्छ जस्तो कम्बोडियाको लगानीको कुरा आइरहेको त्यसको के हो त छप्पन्न अरब रुपियाँ चाहिँ नेताहरूको स्विजरल्यान्डमा लगानी छ भन्ने कुरा छ त्यो के हो त अब यतिको कुरा छ ओम्नीको कुरा छ गोकर्ण रिसोर्टका कुराहरू छन् सुनकाण्डको कुरा छ त्यो के हो त बालौटा के भयो भुटानी के भयो यी सब कुराहरू छन् नि त्यसबाट डिट्याक्ट गराउनु मलाई लाग्छ सा यो सब हल्ला गराइएको छ अब त गोर्खा यो विषयमा बोल्दैन नि बोल्नु के भयो त यी विषयहरू गृहमन्त्रीको अनुहारै देखिँदैन सिद्धि मैले भ्रष्टाचार एक सिद्ध्याएँ दुई सिद्धि आएँ भन्थे सिद्धि त भ्रष्टाचार प्रधानमन्त्री चाहिँ अब सुशासन वान भयो टु भयो भन्थे भयो त सहज तरिकाले नागरिकता पाइन्छ नेपालमा अहिले कर तिर्न जाँदाखेरि लाइनमा उभिनुपर्ने घाम तापेर भोलि आइज भनेर चाहिँ हाकिमले कमिसन बिना रसिदै नकाट्ने परम्पराको अन्त्य भयो त नेपालमा के भइरहेछ देशमा पासपोर्ट कसरी पाइन्छ त आजभोलि सहज पाइन्छ घुसकाउनु पर्दैन ठेकापट्टा घुस कमिसन नखाउनेले पनि पाउँछन् निर्माण व्यवसायीहरूको असी अरब भुक्तानी बाँकी छ भन्थे भयो भा भुक्तानी किसानको दुधको छ पाँच पचास अरब कति अनि त्यतातिर एक दिन छैन दुर्गा परसाई भनिएछ महेश बस्नेत भन्ने के हो यो दुर्गा परसाई र महेश बस्नेत भने ती भन्दा अरू कोही छैन नि नेपाल यी दुईटा लडिदिएपछि प्रचण्ड शक्तिशाली हुन्छन् त्यो लाइनबाट प्रचण्ड चाहिँ अगाडि बढ्न खोजेका छन् भन्ने तर्क पनि बजारमा छ डाट डाँट्सहरू के भन्नुहुन्छ भइन्छ त त्यस्तो हामी दुईजना लड्छौँ अनि सूचना मन्त्रीको गाथा बढ्छ त पत्रकार र बौद्धिक लडेको फाइदा सञ्चार मन्त्रीलाई हुन्छ त्यही हो त विषय दुईजना तिग्रे लडाइँ गर्छन् अनि प्रचण्डलाई फाइदा अँ एमाले जसरी पनि सकियोस् भन्ने चाहना र एमालेको बदनामी यसबाट बदनामी हुने विषय भएको रूपमा उनीहरूले बुझेका छन् भने त्यो उनीहरूको लागि आत्मघाती हुन्छ किनभने यो सम्पूर्ण बिगारेको छ शेरबहादुरले तर त्यो कुरा काङ्ग्रेस मान्दैन अब मान्दैन भनेदेखि अब हामी केही गर्न सक्दैनौँ मान् कि मान भन्न त सक्ने कुरा भएन तर नेपालको यो पाँच वर्षको राजनीतिमा भत्कुस हाल्ने भनेको शेरबहादुर हुन् उन र उनीहरूले माकुनेलाई सिखण्डी बनाएर यो काम गरे बाँकी सबै गफ हो यो एमाले र काङ्ग्रेस भेट्नै नसक्ने स्थिति कसरी पैदा उठार्छ होइन उ त्यसको कारण के हो कुर्सी उ त्यहाँ एउटा कुर्सी लाचार र अकर्मण्य व्यक्ति त्यहाँ प्रधानमन्त्रीको रूपमा रहनुपर्छ भन्ने यी खेलाडीहरूको जो राजनीतिक खेलाडीहरू छन् जो तस्करी गर्छन् स्मग्लिङ गर्छन् सुन ल्याउँछन् कमिसन गर्छन् ठेक्का गर्छन् पट्टा गर्छन् त्यहाँ एउटा लाचार ला र अकर्मण्य व्यक्ति प्रधानमन्त्रीको चेयरमा बस्यो भने मात्रै सम्भव हुन्छ त्यहाँ त जिउँदो छोरो त्यहाँ गएर बस्यो भने त त्यो सम्भव हुँदैन जस्तो ओली किन यिनीहरूलाई स्वीकार्य भएन भने अडैल रवैया छ उनको स्वेच्छाचारी र अहङ्कारी छन् उनी माकुनियालाईसम्म भेट्न दिने भनेपछि त त्यो अकल्पनीय कुरा हो नि बिरामी हुँदाखेरि फुलको बुके लिएर गएका अरे तपाईँको बुके मलाई चाहिएन तपाईँ त मलाई मरोस् भनेर प्रचार गर्दै हिँड्ने मान्छे हो यो बुके चाहिँदैन भनिदिए अब त्यो माकुनीले गरेको यो बिरामी छ मर्छ सक्दैन प्रचण्डले पनि त यो ओली मरिहाल्छ भनेर नि पार्टी एकता गरेर मरेन बुढो जम्मा त यति हो नि कुरा यो एउटा परपीडक मानसिकता हाबी भएको हुन्छ जस्तो शेरबहादुर भनेको त आर्जु हो अब त्यो प्रधानमन्त्रीको कुर्सीमा केपी हुने भन्दा आर्जुलाई त भेट पनि दिँदैनन् ओलीले त एउटा अकर्मण्य र लाचार कि प्रधानमन्त्री जस्तो प्रचण्ड जस्तो स्वार्थको लागि जे पनि गर्ने पात्र भयो भने फेरि उनीहरूलाई हुन्छ माओवादी त स्वार्थको लागि जे पनि गर्छ ओली आफ्ना लागि मात्रै जे पनि गर्छन् अरूका लागि जे पनि गर्न तयार हुँदैनन् किनभने उनी स्वेच्छाचारी र अहङकारी छन् अकर अकर्मण्य र लाचार को छ त भन्दा शेरबहादुर अहिले पनि प्रचण्डले भनेको छ शेरबहादुरले भन्नुभयो भने म अहिले नै छोड्छु माकुनेलाई चिसो पस्यो होला सर त म चाहिँ त छोड्नु पर्ने छ माकुनेलाई छोड्छु भन्छन् देउपालाई त्यसो भने माकुनेको अस्तित्व छैन त यो सब कारणले सब झगडा भइरहेछ एका बिहानै माकुनेर चाहिँ ओली मिलिदियो भने जसरी माकुन जसरी ओली र प्रचण्ड मिलेका थिए महाकुनेर ओली मिल्दियो अथवा घर फर्कियो भने अनि रामकुमारीको त हेर्नु सम्पूर्ण हिसाबले रामकुमारी घर राम फर्कन इच्छुक भन्ने देखिन्छ नि त झलनाथको कुरा पनि त्यही छ किनभने पार्टी त भाँडे न रामकुमारीलाई फाइदा भयो न माकुनेरलाई फाइदा भयो न झलनाथलाई फाइदा भयो खालि एमाले सिद्ध्याउने भन्दा त केही पनि भएन त एमाले सिद्धिएर लोकतन्त्रलाई के फाइदा भयो त जस्तो मैले यति भन्ने विचारा एमालेलाई महिला एमालेको दलाल देख्छन् फेरि यिनीहरू त यो जुन एउटा ने दृष्टिदोष नेपालका राजनीतिक र मिडियाकर्मीहरूले लिन पुगे नि समस्याको जड त्यही हो लोकतन्त्र भनेको सठिन एउटा मानक सिद्धान्तमा हिँड्ने प्रणाली हो यहाँ सबैलाई स्पेस हुन्छ यहाँ योग्यता क्रम लागु हुन्छ त्यो कुराको त सर्वथा यहाँ अभाव हो त्यसको छटपटाट यो कुरा भइरहेछ ल हेरौँ न यिनीहरूले नराम्रो अर्थमन्त्री पैदा गर्न सके नराम्रो परराष्ट्र मन्त्री पैदा गर्न सके प्रशासन व्यवस्थालाई तहस नहस बनाए सेनाभित्र हात हाल्नेको फल आज बोक्दैछन् पछि थाहा पाउँछ नि त काङ्ग्रेसले अब सेनाभित्र उनीहरूले चाहिँ यो त्यसरी उपरथीको पदावधि थप्नै मिल्दैन त्यहाँभित्र गुरिल्लाको गुरिल्लालाई थप्नुपर्ने कारणले स्वार्थको एउटा सञ्जालभित्र नेपाली सेनालाई हालिदिए उनीहरूले त्यसपछि त्यो पाण्डे भन्ने नाङ्ग्यो बिचरा नत्र त्यो गरिब जागिर खाइरहन्थ्यो त्यहाँभित्र किनभने सबैको या त नागरिकता नक्कली छ होइन भने मार्कसिट नक्कली छ नेपालीहरूको माथिल्लो तगा जम्मै फेरि चाँडै तुरुन्तै आउँदैछ अर्को हाई प्रोफाइलको यस उहाँ चाहिँ बम्बईवाला मार्कसिट आउने तयारी भइरहेछ अनि मैले भर्खरै आज मात्रै बस हो अब हामीले भनौँ हामीलाई दिइहाल्छन् एउटा हाई प्रोफाइल बस सबैको त्यस्तै मैले आज भने पन्ध्र वर्षदेखि यो कुरा भन्न थालेको सबैको कि मार्कसिट नकली छ कि नागरिकताको प्रमाणपत्रमा केयरमेट छ माथिल्लो तहका हाई ऱ्याङ्कका चाहिँ जर्सापहरूले त्यो बाहिरबाट चाहिँ नकली सर्टिफिकेट ल्याएर लेफ्टिनेन्ट बनाएको अधिकांशको कुरा त्यही हो प्रहरीको अहिले त्यो त्यो गयवाली भन्ने प्रहरीको त्यो सुरु भइसक्यो भन्ने सुने मैले भुटानी सोधखोज गर्यो भनेर त्यो गेवाली भन्नेलाई चाहिँ सिद्ध्याउनु पर्छ भन्नेमा रहेछन् शेरबहादुरहरू अब ओली त्यहाँ भए पनि त यस्तो हुँदैन फड्काएर पठाइदिन्थे अब प्रचण्डले स्वार्थको लागि सदर गरिदिइहाल्छन् भोलि फेरि स्वा प्रचण्डका लागि शेरबहादुरले पनि त्यो गरिदिइहाल्छन् किनभने उनीहरूलाई पर आर्जुले चलाउँछन् यो कुरा अमरेश कुमार भन्दा अरूले भन्नै सक्दैन अरू सबै लाचार र अक्रमण छन् त्यसैले सबै जिउँदा लास मैले भनिदिएको छु मैला ठटाइदियो भने भोलि अनि के गर्ने भए भोलि सजिलो सजिलो सोधौँ न सजिलो त छ कि छैन सजिलो केही पनि छैन डाक्टर साहब परिस्थिति अप्ठ्यारो भएको हुनाले प्रश्नहरू पनि त्यसरी नै आइरहेका छन् अनि निकास के हो भन्नुपर्छ यो सजिलो कुरा होइन बताइदिनुहोस् त निकास के हो होइन निकास त मैले भने यस्तो छ सबै बबन्डर छ होइन यो त निकास के हो यो यस्तो यो त अड्काएर पड्काउने र यो देश सिद्ध्याउने खेल हो नि त यो खेल हो अन्त कसरी गरिदिने त यो अड्काएर पड्काएर यो सिद्ध्याउने खेलोमेलो जुन छ नागरिक सचेत नागरिकले यो खेलोमेलो कसरी तोड्ने भन्ने कुरा आयो अब त्यसको लागि त अब हामी कि ठाउँमा पुग्नु पर्यो कि यस्तो चिज बुझ्ने मान्छे त्यहाँ पुग्नु पर्यो चित्रबहादुर केसीहरू मुटुमाथि ढुङ्गा राखेर रा। हाँस्नु पर्या छ भन्छन् अब हाम्रा छोरा नातिले त नेपालको देशै देख्न नपाउने भए भन्छन् त्यत्रा बुढा अब शेखर कोइरालाको भेटको प्रकरण मैले कुरा गरिहालेँ उनको पनि चिन्ता त्यही थियो मैले उहाँलाई भने यो सब परिस्थिति ल्याएको त तपाईँहरूले हो डाक्टर साहेब अनि मसँग के अपेक्षा गरेर भेट्न आउनु भएको छ तपाईँ भन्दै मैले उहाँलाई त्यसो भएको हुनाले यो चाहिँ यस्तै माखे साङ्ग्रोमा यो देशलाई धकेल्ने प्रपञ्च हो यो सिक्किम त यसरी नै त गएको थियो एउटा भू रणनीतिक स्थल बनाउने हाम्रो देशलाई एमसिसी भनेको त्यही हो मान्छे पक्राउ पक्राउ थालिसके लप्सी फेरीमा भिडम त सुरु भइसक्यो त्यहाँ अब यसले कस्तो रूप लिँदै जान्छ हेर्न लागेको छ लिलामणीलाई ल्याउनु भयो एउटा यसो लिलामणीलाई म खोज्दैछु खोजेर म चाँडै एउटा जुत्ता हान्छु भन्ने पनि सबै सोधेर के हुन्छ कमरेडहरूको भिडन त के हो कमरेड भनेर सोध्नै पर्ने स्थिति पैदा भएको छ डाटर साहब तर जाँदा जाँदै निकास बताइदिनुहोस् न साहब होइन निकास त तपाईँहरू जस्ता मान्छे हामी पुग्नु पर्यो कि त भन्नुभयो त्यो पुग्ने पनि त प्रक्रिया बाटो चाहिन्छ होला त्यही बाटो बिना त पुगिँदैन होला त्यहाँ अब पुरानो कुरा नदोर्याउँ भनेर मैले चाहिँ त्यो दोहोऱ्याउनु पर्ने बेला आयो डाक्टर साहब अब त्यसको लागि त कि प्रतिनिधित्वमा हिसाब गर्नु पऱ्यो बुद्धि पुर्याउनु पर्यो कि आम विद्रोहमा जानु पर्यो मिडिया र नागरिक समाज आए पनि हुन्छ अब अहिले नागरिक यो केपीका पालामा अकुपाई बालवाटार भन्ने लठुवाहरू कहाँ छन् त अहिले ती लठुवाहरू पनि उठ्नु पऱ्यो के भएको छ त अहिले शान्त छ शा त सबै आनन्द छ अहिले देशमा थुला आनन्द छ भने हामीलाई पनि आनन्द छ हामी पो कथा हो कथा खत्तम भयो भनेर किन चाहिँ उताउलो हुने पर्खेर हेरौँ न सात गते आउँदैछ त्यसपछि नौ नौ गते भन्छन् अठार गते आउला पुस एक पनि आउला पुस एक आउला हामी पनि अहिले पो पहिला पो गुखा मात्रै थियो एनटिभी मात्रै थियो र तिनका मात्रै विचार जान्थे हाम्रो त त्यस्तै पऱ्यो राति एक बजे पनि लाइभ गर्न सक्छौँ हाम्रो हातमा पनि माला आयो नि त अहिले त टिकटक पो बन्द गरेँ अब युट्युबमा पनि बन्द गर्छन् त यिनीहरू के गर्छन् यिनीहरू सबै बन्द गरे गर भने टुनखेलमा आएर माइक उठाएर भए पनि माइकिङ गरेर हिँडिन्छ अहिले त यिनीहरूले भने जस्तो सजिलो त केही पनि छैन नि त्यही नै लोकतन्त्रको सुन्दरता हो सँगसँगै हिँडौँ हामी पनि यसमा अति नै हतार कुरा छैन केही छैन हवस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँले धेरै धन्यवाद